नमस्ते सम्पूर्णमा म माधव पोखरेल गोज्याङ्ग्रे यो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानद्वारा आयोजित लघुकथा वादन कार्यक्रमको आजको 280औं श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई म हार्दिक स्वागत अनि नमस्कार भन्न चाहन्छु। आजको 280औं श्रृङ्खलामा म उदयपुर गाईघाटबाट माधव पोखरेल गोज्याङ्ग्रे यहाँहरूका सामु उपस्थित भइसकेको छु। यो फेसबुक लाइभ कार्यक्रममा आज 2079 साल श्रावण 10 गते मङ्गलबार सन् 2022 को जुलाई को 26 तारिकका दिन आज पनि मैले केही रमाइला व्यङ्ग्य कविताहरूका साथमा 6वटा लघुकथाहरू लिएर यहाँहरूका सामनेमा म उपस्थित भएको छु। र आज वाचन हुने लघुकथाहरूमा इन्द्रकुमार श्रेष्ठ सरितको मैले इमान्दार मन्त्रीज्यू भन्ने शीर्षकको लघुकथा लिएको छु। त्यसैगरी ममता मृदुलको अधनग्न भन्ने शीर्षकको लघुकथा लिएको छु। कृष्ण बजगाईको कुकुर क भन्ने शीर्षकको लघुकथा लिएको छु। मिशु श्रेष्ठको अनुत्तरित प्रश्न भन्ने शीर्षकको लघुकथा लिएको छु। त्यसैगरी इन्दिरा गौतमको छोरी घर भन्ने शीर्षकको लघुकथा लिएको छु भने अन्त्यमा मैले जीवन दाहालको सेखी भन्ने लघुकथा चाहिँ यहाँहरूका सामनेमा म प्रस्तुत गर्नेछु। हो यहाँहरूले चाहिँ मैले वादन गरेको लघुकथा सुनेर आफ्ना छोटा मिठा प्रतिक्रियाहरू पनि दिनुहुनेछ भनेर मैले आशा लिएको छु। यो लघुकथा वादनका क्रममा केही कमी कमजोरी त्रुटिहरू भयो भने मलाई सुधारका लागि सुझाव सल्लाहका साथमा क्षमा पनि दिनुहुनेछ भन्ने मैले आशा व्यक्त गरेको छु। र मैले आजको चाहिँ लघुकथा वाचन भन्दा पहिले मैले चाहिँ केही व्यङ्ग्य कविताहरू नै मैले चाहिँ लिने वाचन गर्ने प्रयास गरेको छु। र यो पहिलो लघुकथा यो कविता व्यङ्ग्य कविता हो। AKN गोगने अर्थात् अर्जुन कुमार नेउपाने गोगनेले लेख्नु भएको अत्यन्तै व्यङ्ग्यात्मक छ यो फेरि खा भन्ने शीर्षकको। र त्योभन्दा पहिले यहाँ प्रतिक्रियाहरू केही छन् कि अब म हेर्दैछु। यहाँ भवानी कट्टेल सरले हेर्दै हुनुहुन्छ ल, धन्यवाद भवानी कट्टेल सर, यहाँ धेरै धेरै धन्यवाद यहाँलाई। मेरो वाचन कस्तो लाग्छ यहाँले पनि हेर्नु सक्नुहुन्छ। पुण्य कार्की सरले पनि नमन भन्दै हुन्छ, सरलाई पनि धेरै धेरै नमस्कार सर। मेरो पनि सरले पनि केही प्रतिक्रियाहरू दिनुहुनेछ भन्ने मैले आशा लिएको छु। र आजको लघुकथा वाचनभन्दा पहिले मैले चाहिँ 2 श्लोक चाहिँ यो एउटा छन्द कविता साधु बिक्री छन्दको चाहिँ कविता यो AKN गोगने अर्जुन कुमार नेउपाने गोगने ले लेख्नु भएको फेरि खा शीर्षकको त्यो कविता मैले वाचन गरेर यहाँहरूलाई सुनाए पश्चात म चाहिँ लघुकथातिर लाग्नेछु। फेरि खा। गोही गो मन सर्प या अरिमठे घस्रन्छ जे तखा लेदो साथ अचेल झर्छ असिना वर्षन्छ तेजा बखा हेर्दै थरथर काम्छ जो अघि परि तर्सन्छ खोसेर खा तेरो पाउस माछ रुन्छ दिल नै पस्रन्छ खोसेर सोसेर खा फाले 1 गते लुतो अब लुतो जात्यो अगुल्टै तखा राख्छन् पिण्ड पुरे तले तट पुगी खोजी बुकुल्टै तखा के को पाक्छ बजेट उन्नति भई काँचो कचल्टै लखा माग्ने का घरमा पसेर उसका दारी जगल्टा तखा माग्ने का घरमा पसेर उसका दारी जगल्टा तखा। हस्, धन्यवाद। यति मिठो साधु बिक्री छन्दको यो फेरि खा शीर्षकको AKN गोगने अर्थात् अर्जुन कुमार नेउपाने गोगने को कविताका साथबाट मैले चाहिँ आजको यो बसाइलाई रमणीय र मिठो मनोरञ्जनपूर्ण बनाउने प्रयास गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रियाहरू पठाउन नभुल्नुहोला।
अब यहाँ म फेरि एकताले चाहिँ प्रतिक्रियाहरू हेर्दैछु। खगेन्द्र बस्याल सरले पनि हेर्दै हुनुहुन्छ, प्रभावकारी सुरुवात भन्दै हुनुहुन्छ। हस्, धन्यवाद सर, यहाँलाई धेरै धेरै धन्यवाद। मन्जु भाषिणी इज वाचिङ, ल मन्जुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लघुकथा वाचन कस्तो लाग्छ यहाँहरूले सुनेर प्रतिक्रिया दिनु म पुनः सम्पूर्णमा चाहिँ अनुरोध गर्दैछु। अब म आजको लघुकथा वाचनतिर लाग्दैछु। आजको सुरुमा मैले वाचन गर्ने लघुकथा हो इमान्दार मन्त्रीज्यू। यो चाहिँ इन्द्र कुमार श्रेष्ठ सरितले लेख्नु भएको हो। यो कथा चाहिँ यसरी सुरु हुन्छ। धेरै पटकको प्रयासपछि मन्त्राणीज्यूलाई भेटेर हल्दीरामले सबै कुरा निवेदन गर्यो। पैसाले भरिएको ब्याग पनि मन्त्राणीज्यूलाई अर्पण गर्यो। नाइ नभनी बक्स्योस् मन्त्राणीज्यू, यो पैसा त मैले हजुरले यसो सपिङ गर्नुहोस् भनेर मात्रै मन्त्रीज्यूलाई भनेर आगामी बजेटमा यी 4 चिजको भाउ बढाइदिइहाल्नुहोस्। तब धापासी हाइटमा हजुरलाई आधा रोपनी जग्गा उपहार। त्यति मात्र होइन हजुर, अर्को सालको बजेट भाषणपछि त्यहाँ स्विमिङ पुल, गार्डन भएको बङ्गला बनाइदिने जिम्मा पनि मेरै भयो हजुर। मन्त्राणी चन्द्रप्रभाले यसो विचार गरिन्, हल्दीरामको कुरा पनि नराम्रो त होइन, हामीले मागेका होइनौँ क्यारे, उसले आफै ल्याएर दिन्छ भने लिन किन नहुने। मन्त्री र मन्त्राणीको धाक मात्रै त ठुलो हो नि। आफूसँग 2 जोर गतिला लुगा छैनन्। छोराछोरीलाई भन् जस्तो राम्रो विद्यालयमा हाल्न सकिएको छैन। अरू मन्त्राणीहरू गहनाले पहेँले भएर हिँड्छन्। आफूसँग सुनको के कुरा, चाँदीको सिक्री समेत छैन। तर मन्त्री मान्लान् जस्तो लाग्दैन। जहिले तहिलेको अकडु बुढा न हुन्। सधैँ मार्क्सवादी विचार, सिद्धान्त, देशभक्ति, निष्ठा र इमान्दारीकै कुरा गरिरहन्छन्। खै मन्त्रीज्यूले मान्लान् जस्तो लाग्दैन मलाई। इमान्दारिताको मामिलामा कडा हुनुहुन्छ। त्यही पनि म कुरा गर्छु नि। मन्त्राणीज्यूको आश्वासन पाएर हल्दीरामले बलजफ्ती पैसाको ब्याग त्यहीँ छाडेर गयो। रातिको खाना खाइसकेर शयनकक्षमा जाँदा पनि चन्द्रप्रभालाई हल्दीरामको प्रस्ताव मन्त्री दिनबन्धु रेग्मीलाई भन्ने आँट आइरहेको थिएन। तर नभनेर पनि भएको थिएन। त्यसैले डराई उनले हल्दीरामको प्रस्ताव सुनाइन्। चन्द्रप्रभाको कुरा सुनेर मन्त्री दिनबन्धु मन खोलेर उन्मुक्त हाँसो हाँस्दै भने, यो मामलामा तिमी लाची नै छौ। बजेटमा 4 थोक सामानको भाउ बढाइदिए बापत ओम प्रकाश गोयलले हामीलाई भैँसेपाटीमा 1 रोपनीमा बनेको बङ्गलो र 5 करोड दिने पक्कापक्की भइसकेको छ। हाम्रा छोराछोरी विदेशका महँगा विद्यालयमा पढ्ने पक्का। ल भन तिमीलाई अरू के चाहियो। मधारोमा मन्त्रीज्यूको खितका टाढासम्म सुनिरहेको थियो। लघुकथा समापन भएको छ। यो निष्ठावान मन्त्री श्रीमतीका कारण कसरी भ्रष्टाचारमा लिप्सियो र बाहिर निष्ठाका कुरा गर्ने, तर भित्रभित्र चाहिँ उसले अन्त्य अरू नै कुरा मिलाइसकेको चाहिँ भ्रष्टाचारकामा चाहिँ मुछिसकेको कुरो चाहिँ यसमा चाहिँ व्यक्त गरिएको छ। अत्यन्तै मिठो र सान्दर्भिक लघुकथाका लागि इन्द्रकुमार श्रेष्ठ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। अब म यहाँ चाहिँ प्रतिक्रिया हेर्न जाँदैछु। यहाँ हेम पोखरेल उता फर्कनु भयो भने पर्छ भन्नुहुन्छ। यहाँ त अप्ठ्यारो, मलाई एकदम बस्न पनि अप्ठ्यारो छ। मेरो बसाइ पनि एकदम अत्यन्तै अप्ठ्यारो भएकोले चाहिँ यहाँ साथीहरूलाई चाहिँ मेरो अनुहारै देखिरहेको छैन जस्तो लागिरहेछ। यहाँ कुरो आइरहेछ। अहिले चाहिँ अलिकति देखियो कि जस्तो लागिरहेछ मलाई। त्यही पनि म मिलाउने प्रयास गरिरहेको छु। हेरौँ कतिको सफल हुन्छु म। मेरो बसाइ नै साह्रै अप्ठ्यारो किसिमको छ। अहिले चाहिँ अलिकति उज्यालो, अनुहारतिर अलिक उज्यालो भएको जस्तो लागिरहेको छ। मनोहर पोखरेलले पनि मौका नमिलेसम्म यो इमान्दार रहेछ भन्नु प्रतिक्रिया जनाउनु भएको छ। एकदम सही कुरो पनि हो। उसले मौका पाएकै थिएन भ्रष्टाचार गर्नलाई। आर्जिएनटीवाई पराजुलीले पनि नमस्कार भन्दै हुनुहुन्छ। नमस्कार तपाईँलाई पनि। खगेन्द्र बस्यालजीले प्रभावकारी सुरुवात भन्नुभयो। यो धन्यवाद छ उहाँलाई। त्यसपछि गएर अब
यहाँ मैले प्रतिक्रियाहरू नै हेर्न चाहिँ मलाई गाह्रो भइरहेको छ। मनोहर पोखरेल भाइले हार्दिक नमन भन्दै हुनुहुन्छ। नमन भाइ, यहाँ क्यामेरा मिलाएको छु मैले अहिले, अलि भयो कि भएन कुनै है मलाई जानकारी दिनु होला। मेरो अनुहार देखिन्छ देखिँदैन के छ, यो प्रतिक्रिया पनि राम्रोसँग चाहिँ यहाँ आइरहेको छैन, म देखिरहेको छैन। ल अहिले चाहिँ अलिकति आउँछ कि जस्तो लागिरहेको छ मलाई। अब म चाहिँ पुनः यहाँहरूलाई चाहिँ अर्को एउटा चाहिँ फेरि एक दुई श्लोक चाहिँ म व्यङ्ग्य कवितातिर नै लाग्ने भएँ। यो चाहिँ अब अथ जुका चरितम भन्ने छ, यो चाहिँ खोला गरे साइला हो, यो चाहिँ सार्वत्रिक छन्दकै यो चाहिँ ऊ हो, व्यङ्ग्य कविता हो। अथ जुका चरितम, यसको पनि म दुई श्लोक मात्रै भन्छु, धेरै भन्दिनँ, त्यसपछि म लघुकथातिरै लाग्नेछु। जुका अथ जुका चरित्रम, सानो सङ्केत आयो परिसरतिर नै आई लाग्यो शिकार, जागे लुब्धा जुकाका दल खटपटले काबु छैनन् हियार, घेरा हाली सिकारी सरी छलबलले हात पार्ने छ धोको, होलान् उम्दा निशाना धर कतिपयता जिज्ञानवाला र पाको, चुस्नेता नीति नै हो प्रकृति गुण यही धर्मनिष्ठा यही हो, रातो मोहर लागे सरी हक पनि हो थाहा त वीरता सबै हो, प्राणी होस् वा अप्राणी यदि चुसिन मिले चुस्नु कर्तव्य हुन्छ, चाहे बाँचोस् मरोस् त्यो सहृदय नहुनु नत्र घाटा परिन्छ। यो चाहिँ मैले सार्वत्रिक छन्दको भने, तर यो सार्वत्रिक छन्द होइन, यो चाहिँ मन्दकान्दा छन्दको जस्तो लाग्यो मलाई। मन्दकान्दा छन्दको चाहिँ कविता रहेछ यो पनि, अत्यन्तै चुसाहरूको लागि लेखिएको, यो हामीलाई चुस्ने जुका बनेर चाहिँ जसले हामीलाई चुसिरहेको छ उनीहरूको लागि चाहिँ लेखिएको अत्यन्तै मिठो र सान्दर्भिक कविता छ यो। र अब म चाहिँ पुनः आजको दोस्रो लघुकथातिर लागिरहेको छु। म आजको दोस्रो लघुकथा चाहिँ अर्धनग्न शीर्षकको ममता मृदुलले लेख्नुभएको यो लघुकथा हो। म यो चाहिँ वाचन गर्न गइरहेको छु। त्योभन्दा पहिले म प्रतिक्रियातिर पनि यसो ध्यान दिइरहेको छु। अर्चना परियारले पनि नमस्कार सबैलाई भन्दै हुनुहुन्छ। नमस्कार सबैलाई, यो कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ। कार्यक्रम हेरेर चाहिँ प्रतिक्रिया पनि दिन नभुल्नु होला भन्दै म अब लघुकथातिर लागिरहेको छु। अर्धनग्न ममता मृदुल। चारु, म तिमी बिना बाँच्न सक्दिनँ, मैले तिमीलाई धेरै माया गर्छु, छविले धेरै पटक चारुलाई भनेको थियो। चारुले मनमनै सोचिन्, मलाई यति धेरै माया गरेको छ, म अरू के खोज्नु, हुन्छ भनिदिन्छु, आखिर सँगै कलेज पढेका छौँ, पछि मिलेर केही गरौँला। 7 दिनसम्म भेट भएन, कसैलाई सोधिनन्। एक दिन कलेज जाँदा बाटोमा छविलाई देखिन्, परैबाट बोलाउन असजिलो लाग्यो, छवि भएको ठाउँमा गइन्, मुसुक्क मुस्कुराइन्, छविलाई केही भन्नुभन्दा पहिले नै कुरो बुझ्यो। प्रेम झाँगियो, चारुलाई पनि छविको व्यवहार मनपर्छ, व्यवहारिक लाग्छ, सोचेर खर्च गर्ने, जताभावी नबोल्ने, उसको सुन्दर शालीन व्यवहार छ। 81 चारुलाई फुपूको छोरीको बिहेमा जानुपर्ने भयो। 1 महिना फुपूको घरमा बसेर घर आइन्, हतार हतार छविलाई भेट्न डेरामा गइन्। छविको कोठामा एउटी महिला र 3 वर्षको बच्चा थियो। छवि डेरा सरेछन्, मनमनै सोचिन्। फर्किन लागेकी थिइन्, पछाडिबाट बेबी मलाई टावेल देऊ न, कता गयो भन्ने आवाज सुनेर उनले पछाडि फर्केर हेरिन्। छवि अर्धनग्न अवस्थामा चारुको पछाडि उभिरहेको थियो। यसरी कथा समापन भएको छ। घरमा छोराछोरी राखेर बाहिर प्रेम गर्ने को चाहिँ यो चाहिँ एउटा प्रसङ्गको चाहिँ लघुकथा रहेछ, अत्यन्तै मिठो र यसै गर्छन् भन्न खोजिएको हो। यसै अहिले पनि कतिपय पुरुषहरू चाहिँ घरमा छोराछोरी राखेर चाहिँ बाहिर चाहिँ प्रेम गरिरहेका छन्। त्यस्तै सन्दर्भमा चाहिँ लेखिएको यो अत्यन्तै मिठो लघुकथा, सान्दर्भिक समय सान्दर्भिक पनि छ यो। म ममता मृदुलजीलाई धेरै धेरै धन्यवाद छ यो कथाका लागि। र अब म प्रतिक्रियातिर लागिरहेको छु। सुन्दर प्रसाद रिजाल सरले चाहिँ हेरिरहनु भएको छ हामीलाई, धन्यवाद छ, नमस्कार छ सुन्दर प्रसाद रिजाल सर। हाम्रो कार्यक्रम चाहिँ नियमित रूपमा हेरिदिनु भएकोमा
यहाँलाई गरिरहनु भएको छ। अब म आजको तेस्रो लघुकथातिर चाहिँ म ध्यान दिइरहेको छु र त्यसपछि म व्यङ्ग्य कवितातिर पनि ध्यान दिउँला। अहिले म मेरा सामुन्नेमा चाहिँ आजको तेस्रो लघुकथा कुकुर क भन्ने शीर्षकको चाहिँ यो चाहिँ कृष्ण बजगाईँ सरले लेख्नुभएको लघुकथा हो। यो कथा चाहिँ यसरी सुरु हुन्छ। प्राथमिक तहको वर्णमालाका अक्षरहरू आफू खुसी अर्थ्याएर पढाउन थालेपछि गन्जोगोलको स्थिति सिर्जना भयो। त्यसपछि पठन पाठनमा एकरूपता ल्याउन सरकारले सबै राजनीतिक पार्टीका शिक्षक र भाषाविदहरूको वृहत भेला आयोजना गर्यो। कपुरी कमा पुरानो सत्ताको दङदङै छ। भेलाका सहभागी एक क्रान्तिकारी भाषाविदले कुरा उठाए, अबदेखि कबाट कम्युनिस्ट भनेर पढाउनु पर्छ। लेनिन कटदारी राखेका शिक्षकले भने। कम्युनिस्ट भन्दा काङ्ग्रेस पार्टी पहिला स्थापना भएको हो। कबाट कङ्ग्रेस भनेर पढाउनु पर्छ। बिपी कोइरालाको जस्तो चस्मा लगाएका अर्का भाषाविदले तर्क राखे। एकजना कुर्ताधारीले कबाट कलम भनेर सिकाउनु पर्छ भने। मिल्दैन, बिल्कुलै मिल्दैन। कलम त्यो पार्टीको झन्डामा छ। कछुवा त्यो पार्टीको चुनाव चिन्ह हो। कलम त्यो नेताको नाम हो। कमल त्यो नेताको नाम हो। कापी चुनाव चिन्ह लिएका ती नेताले चुनाव जितेका छन्। विभिन्न तर्क र विरोधले मर्यादा नागेर हो हल्लाको रूप लियो। लामो समयसम्म छलफल गर्दा पनि कुनै शब्दमा सहमति हुन सकिरहेको थिएन। अधिकांश प्रतिनिधिहरू बिचरा क को नाममा उद्धित हुँदै थिए। केही प्रतिनिधिहरू मैले भनेकै हुनुपर्छ भन्दै कुकुर जस्तै भुक्दै थिए। हो हल्लाकै बीच माइन्युट गर्ने कर्मचारीले कबाट कुकुर पढाउँ हजुर भनेर प्रस्ताव राखे। वास्तवमा कुकुर कसैको नाता पर्दैन थियो। कुकुर शब्दमा सबैले सहमति जनाए। कथा समापन भएको छ। अत्यन्तै मार्मिक छ यो कथा। कबाट काङ्ग्रेस राख्ने कि, कबाट कम्युनिस्ट राख्ने कि, कबाट कलम राख्ने कि, कपी राख्ने कि, के राख्ने अब हेर्नुहोस्, किताब राख्ने कि, कबाट यो बच्चा बच्चीलाई सिकाउने कुरोमा राजनीतिक घुसेको छ। शिक्षामा पनि राजनीति छ भन्ने कुरो चाहिँ यसले चाहिँ छर्लङ्ग पारेको छ। यो कथाले अत्यन्तै मिठो र नेपालका राजनीतिक दलहरूको क्रियाकलाप हेर्दाखेरि सान्दर्भिक जस्तै पनि लाग्छ। यो कथा सान्दर्भिक पनि छ पनि, अत्यन्तै मिठो। यो कृष्ण बजगाईँ सरलाई चाहिँ धेरै धेरै धन्यवाद छ यो कुकुर क लौ कथाका लागि। र अब म चाहिँ यहाँ केही प्रतिक्रियाहरू चाहिँ म हेर्न खोज्दैछु। मैले यहाँ देखिरहेको छैन प्रतिक्रियाहरू, के प्रतिक्रिया आयो। प्रतिक्रियाहरू मैले देखिरहेको छैन यहाँ। सुन्दर प्रसाद रिजालको प्रतिक्रिया पछि केही देखिरहेको छैन। अर्चना परियारले को र उसको पछि सुन्दर प्रसाद रिजालको पछि केही देखिरहेको छैन। मैले यहाँ प्रतिक्रियाहरू आइरहेको छैन। अब म पुनः व्यङ्ग्य कवितातिर लागिरहेको छु। मैले फेरि एकेयन गोगने सरकै चाहिँ छात्रवृत्ति छन्दको चाहिँ मैले कविता चाहिँ वाचन गर्ने पक्षमा छु म। अब यो चाहिँ फेरि खा शीर्षकको हो। कविता यसरी सुरु हुन्छ। मेरो खा त नखा नखा, मेरो खा त नखा नखा, अब त भन्लो खान्न आफै त खा। खाँदो खा गल गिद्ध खा, गगनमा उड्दैछ रे गिद्ध खा। मागेको अनुदान मान ऋणको विज्ञान जे छ खा। रक्सी पार्न प्रयोग चप्पल अरू पाइन्छ के त खा। यो तो खा यति खा म भन्दिन, लुटी हाब्रो बढाएर खा। होलान् जे जति मूल्यवान बनबुटी सीमा कटाएर खा। आ हैजासँग रोगका सिलिबिली ढाडी र लाबात लखा। के को पार्नु धरा हरा झिङ्गनुखा, सल्ला र काब्रा तखा। कालो कट्टुस खा
फुरुक्क निउरी बोक्रा र काँडा लखा, बत्ती बल्न नदे उसै समयमा चरवाइनी तारखा। चङ्गा जै किन उज्नु दुर्बल यहाँ, धागो र माडा लखा, पङ्गु थेल र लम्पटे गजडिया, घ्याम्पे र ट्यापे तखा। अत्यन्तै मिठो यो रहेछ यो। अब एउटा श्लोक मात्रै बाँकी छ यो कविताको, म वादन गरिहाल्छु। गर्छन् देश विकास यन्त्र बलले, आशे त यसै लखा, रित के छ मौलिक बता, भेटिन्न भेटे तखा। आफ्नै मासु लुछेर खा, बिरहको दिगदारको दुःख खा, देखेँ छैन निकाय या नियमले, छेक्दैन सम्पूर्ण खा। देखेँ छैन निकाय या नियमले, छेक्दैन सम्पूर्ण खा। धन्यवाद चोको एकेएनको गर्ने सरलाई। यो चाहिँ अत्यन्तै मिठो सार्वजनिक लेखेको यो व्यङ्ग्यात्मक कविता हालको वर्तमान सरकारले गरेको भ्रष्टाचार र भ्रष्टाचारीहरूलाई चाहिँ व्यङ्ग्य गरेर लेखिएको यो फेरि खा शीर्षकको के अरे व्यङ्ग्य कविता यहीँ समापन भएको छ। अब म आजको चौथो लघुकथातिर लाग्दैछु म। अब यसमा प्रतिक्रियाहरू पनि म हेर्दैछु। हेम पोखरेल भाइले चाहिँ राजनीतिक पार्टीले नर्सरीदेखि नै बच्चालाई पार्टीको कार्यकर्ता बनाएको छन् नेता, धुनमा छन् नेताहरू भन्ने वास्तवमा एकदम सही कुरो नै हो। त्यो चाहिँ विद्यालयका विद्यार्थीहरूलाई चाहिँ आफ्नो पार्टी कार्यक्रममा झन्डा बोकाएर चाहिँ सहयोग गराउने जुन प्रवृत्ति छ, त्यसैको चाहिँ व्यङ्ग्यात्मक रूप हो लघुकथामा त एकदम राम्रो छ, अत्यन्तै राम्रो छ। अमर त्यागी सरले पनि हेरिरहनु भएको छ, धन्यवाद अमर त्यागी सर। यहाँलाई पनि हाम्रो लघुकथा हेरेर चाहिँ मिठा मिठा प्रतिक्रियाहरू दिनुहुन म अनुरोध गर्छु। र नारायण प्रसाद निरौला सरले पनि हेर्दै हुनुहुन्छ, सुन्दर वाचन भन्दै हुनुहुन्छ, धन्यवाद सर। नारायण सरलाई धेरै धन्यवाद दिन चाहन्छु म। अब त्यसपछि अरू प्रतिक्रिया मैले यहाँ देखिरहेको छैन। अब म लघुकथातिर नै लागेँ। आजको अनुत्तरित प्रश्न भन्ने मिसु श्रेष्ठको चाहिँ चौथो लघुकथा चाहिँ म वाचन गर्दैछु। अनुत्तरित प्रश्न, मिसु श्रेष्ठ। कथा यसरी सुरु हुन्छ। बाबु, फारम पुरा भर्न त सक्छौ नि? बुवाको प्रश्नले एकपल्ट फेरि प्रश्नावली पढ्न बाध्य भएँ। विज्ञानमा A+ ल्याएर भर्खरै 12 उत्तीर्ण मलाई यो प्रश्नावली सामान्य लाग्यो। तपाईँको श्रीमतीको नाम? छैन। किन र? 2वटा छोराछोरी छन् भनेको होइन र? हो। अनि? यी छोराछोरी मेरा मात्रै हुन्, कसैका होइनन्। त्यस्तो नि हुन्छ र? कि पालिएका हुन्? के सम्बन्ध विच्छेद भएको हो र? तपाईँले भने जस्तो केही होइन। यो नितान्त मेरा रगत हुन्, मेरै सन्तान हुन्। उसले आक्रोश उक्ल्यो। अनि नाम नै भन्न नहुने केही कारण छ र? मैले बिस्तारै सोधेँ। प्रश्नावलीमा कारण पनि सोधेको छ र? लापरवाहीपूर्वक ऊ बोल्यो। होइन, छैन। तर विवाहितको हकमा पत्नीको नाम अनिवार्य हो, जीवित होस् या मृत। म हताश बोलेँ। उसो भए अविवाहित लेख्नुहोस्, मलाई बाध्य पार्यो। सिद्धान्तका ठेलीभन्दा एक पाना जीवनको प्रश्नावली कैयौँ गुणा कठिन हुँदो रहेछ। मनन गर्दै बुवालाई सम्झिरहेँ। कथा सकिएको छ। यो कथा निकै मार्मिक छ। अविवाहितलाई चाहिँ फर्म भर्नुपर्ने छ। श्रीमतीको नाम सोधिएको छ, उसको विवाह भएकै छैन, के लेख्ने? अप्ठ्याराहरू। आफ्नो प्रश्न नै अनुत्तरित छ। अब उसको उत्तर नै दिन नसकिने प्रश्नहरू सोधिएको विषयलाई चाहिँ यहाँ लघुकथामा प्रस्तुत गरिएको छ। अत्यन्तै मिठो लघुकथाका लागि धेरै धेरै धन्यवाद छ मिसु श्रेष्ठलाई। अब म आजको अर्को लघुकथा, 5औँ लघुकथा छोरी घर भन्ने शीर्षकको चाहिँ इन्दिरा गौतमको चाहिँ लघुकथा म वाचन गर्न गइरहेको छु। यो
लघुकथापछि म पुनः कविता व्यङ्ग्य कवितातिर म लाग्नेछु। यो चाहिँ इन्दिरा गौतम असम भारतबाट लेख्नुभएको रहेछ। छोरी घर भन्ने शीर्षकको लघुकथा। लघुकथा यसरी सुरु हुन्छ। छोरी घर। बिस्तारै बिस्तारै जाडो बढ्दै थियो। रबिनकी आमाको खोकी पोहोर सालको भन्दा पनि बढ्दै गयो। बुहारीलाई भने सासूको खोकीदेखि झर्को लाग्न थाल्यो। पोहोर साल पनि जाडोमा रातभरि खोकेर अशान्ति भएको थियो। राम्रो गरी सुत्न पाइन भनेर सधैँ बुढालाई किचकिच गरिन्। यसपालि चाहिँ बेलैमा बुद्धि निकाल्दै छिन्। एक दिन श्रीमान नभएको मौका छोपेर सासूलाई भन्छन्, आमा तपाईँको लागि छोराछोरी सबै उतिकै हुन्। यसो छोरीको घरमा गएको कहिल्यै देख्दिनँ त। तपाईँलाई जाने मन छ भने अप्ठ्यारो नमानी भन्नुहोस्। नानीहरूको परीक्षा सकेपछि म लिन आइहाल्छु। सासूले केही भन्न नपाउँदै भोलिपल्ट बजारबाट स्वेटर र अन्य सरसामान दिँदै भन्छन्, छोरीलाई फोन गरेर भन्नु म 2-4 दिनको लागि डुल्न आउँछु भनेर। बेलुका छोराको छेउमा गएर आमा भन्छन्, मलाई सबै आफन्तसँग भेटघाट गर्न मन थियो। छोरी नाति नातिना भाइ बुहारीलाई नदेखेको धेरै भयो। पुर्याइदिन्छस् कि? छोराले भन्छन्, ल अहिले म तपाईँलाई लिएर जान्छु। हिजोको नयाँ स्वेटर साडी सबै लगाउनु होला। होस्। आमा नयाँ कपडा झिकेर लगाउँछिन्। बुहारीको हर्षको सीमा रहेन। मनमनै खुसी हुँदै भन्छन्, यो बुद्धि चाहिँ मेरो ढिलै भए पनि सही आएको रहेछ। रात परिसक्यो। मलाई भन्दा पनि छोरालाई चाहिँ आमा पन्साउन झन् हतार भएको रहेछ। भोलि बिहान जाँदा पनि हुने। कुनै पनि काम सोचेपछि गरिहाल्नुपर्छ भन्दै छोराले पालै पालो सबैसँग भिडियो कल लगाइदिए। आमा खुसी हुँदै फोन बाजे पालै पालो छोरीको घरमा घरि माइत घरि मावल पुगिन्। उनको हर्षको सीमा रहेन। फोन राख्दै छोराले भने, आमा अब लुगा खोल्नु। अचेलभरि घुम्ने डुल्ने भनेको यस्तै हो। बुहारी हेरेको हेरे भइन्। यो अत्यन्तै रोचक कथा रहेछ। यो लघुकथा रहेछ। आमालाई चाहिँ छोरी र माइती मावली पुर्याउने नाटक गरेर छोरोले चाहिँ आफ्नै घरमा राखेको छ। बुहारीको ले चाहिँ छोरीको घर जानु भनेर चाहिँ जान लागेकी छिन् भनेर चाहिँ खुसी भएकी थिइन्। तर छोराले बुहारीलाई नै छक्क्याइदियो। अत्यन्तै रोचक र चाहिँ मार्मिक लघुकथाका लागि यो हाम्रो मिस इन्दिरा गौतम म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्तै मिठो लघुकथा रहेछ यो। र अब म चाहिँ अर्को प्रतिक्रिया चाहिँ केही छ कि म हेरेर जहाँ हेर्दैछु म प्रतिक्रियाहरू यहाँ केही छ कि यसमा प्रतिक्रिया मैले केही पनि देखिरहेको छैन। यहाँ अहिले मेरो उसमा आइरहेको छैन। अमर त्यागी सरले चाहिँ नमस्कार सबैमा भन्दै हुनुहुन्छ। नमस्कार छ सबैमा। यो प्रतिक्रिया नै एकदम तलमाथि भइरहन्छ। मैले यहाँ स्पष्टसँग मैले हेर्नै गरेको छैन यहाँ। ल अब म चाहिँ अन्तिमतिर चाहिँ करिब आउन लागेको छु। र अब चाहिँ म यो एउटा मेरै कविता हो। यो सार्वविकी छन्दको व्यङ्ग्यात्मक पनि छ। यो सरकार चारतिर भन्ने शीर्षकको यो चाहिँ यो म 2 श्लोक मात्र भन्छु यसको। यो सार्वविकी छन्दमा लेखिएको हो। सरकार चारतिर भन्ने खोजेँ यो सरकार चारतिर भन्ने शीर्षकको कथा हो। खोजेँ यो सरकार चारतिर नै बालेर बत्ती पनि गर्नु थियो समाजवादतिरको नौला कुरा खै भनी। वाद छ आज भित्र दलमा बुझ्दै नबुझ्ने मन नेपालीपनमा विदेशतिरको पच्दै नपच्ने धन। भोको पेट भरेर नाटक तिमी गर्छौ सधैँ देशमा माग्छौ लाज नमाने भिख किन हो जोगी सरी भेषमा। आफ्नो नैतिकता हराउन गयो
सुझ्दैन यो जोसमा, कालो जाल बुनेर घात जनमा, पच्दैन कि होसमा। ल्यायौ फुल टिपेरा बागतिरको, चोरेर एक्लै हुँदा, हाँगा नै अपराधको महकमा, पारेर टुक्रा छुँदा। राम्रो काम गरेर देखिन यहाँ, राम्रो काम गरेर देखिन यहाँ, सक्दै नसक्नेहरू, लुक्यो कि सरकार पालतिर गई, बन्यो कि स्यालै बरु। लुक्यो कि सरकार पालतिर गई, बन्यो कि स्यालै बरु। हस्, धन्यवाद। यो म आफैले लेखेको सालुबिग्री छन्दको खोजे यो सरकार चारैतिर भन्ने शीर्षकको कविता थियो। अब यसपछि म पुनः लघुकथा वाचनतिर नै लाग्दैछु। अब र आजको अन्तिम लघुकथा चाहिँ सेखी शीर्षकको छ। यो चाहिँ जीवन दाहालले लेख्नु भएको हो। योभन्दा पहिले म प्रतिक्रियाहरू केही छन् कि हेर्दैछु फेरि। यसमा खोइ मैले प्रतिक्रियाहरू नै केही पनि देखिएको छैन, देखिरहेको छैन। र सेखी शीर्षकको यो लघुकथा जीवन दाहालले लेख्नु भएको रहेछ। यो वाचन गर्नतर्फ म चाहिँ लागिरहेको छु। सेखी। एउटी माछी पोखरीको निर्मल जलमा पौड्दै थिए। त्यसै बेला छप्ल्याङ्ग गरेर आएको आवाजले उसको सातो पुत्लो झन्झै लग्यो। ऊ भागेर अलि पर गई, पानी अझ गहिरो भएका ठाउँमा र फनक्क पछिल्तिर फर्केर हेरी। त्यसै पोखरीमा एउटा छेपारो हातखुट्टा फाल्दै ज्यान बचाउने ध्याउन्नमा रहेझै देखियो। छेपारोको अवस्था देखेर उसलाई दयाल पलायो अनि उद्धार गर्न हेतुले हतार गरेर छेपारोको छेउमा पुगी र हाँस्दै भने, ए मूर्ख, मर्न पसेको पोखरीमा भो फुर्ती नलगा, प्रत्येक हप्ता यही पोखरीको पानीमा पौड्ने गरेको ज्यान हो यो। छेपारोले गजक्क परेर पौँखा देखाउँदै जवाफ फर्कायो। छेपारोको बकबक सुनेर पोखरी मुसुक्क हाँस्यो। कथा समापन भयो। सधैँ पानीमा पौडी खेल्ने, पानीमै जीवनयापन गर्ने माछालाई जाबो छेपारोले भिर पाखातिर हिँड्ने, कहिल्यै पानीको मुख नदेखेको छेपारोले चाहिँ लगाएको धम्की लाई लिएर चाहिँ यो कथा लेखिएको छ। अत्यन्तै मिठो कथा छ र एकदम संक्षेपमा छोटो मिठो कथाका लागि चाहिँ जीवन दाहाल सरलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु म। यो पानीमा बस्ने र बाहिर पाखामा बस्ने छेपारो र माछाको चाहिँ लाई लिएर चाहिँ लेखिएको यो कथाले यो हामी मानिसलाई पनि धेरै चाहिँ शिक्षा दिएको छ। आफूले जानेको बुझेको कुरामा मात्र हामीले चाहिँ बोल्नु पर्दछ, नजानेको कुरामा, थाहा नपाएको कुरामा हामीले धक्कु लगाउनु, अरूलाई बढी कुरा गरेर धक्कु लगाउनु हुन्न भन्ने कुरो चाहिँ यो कथामा चाहिँ उल्लेख भएको छ। अत्यन्तै आज मिठो यो कथा, आजका सबै कथाहरू करिब राम्रै कथाहरू, अत्यन्तै राम्रा मिठा कथाहरू चाहिँ वाचन गरिएको छ। र आज चाहिँ म यो कार्यक्रम लघुकथा पाठ्य श्रव्य दृष्टि प्रतिष्ठानको 280औं श्रृङ्खलाको चाहिँ लघुकथा वाचन कार्यक्रम आज समापन भएको छ। अब योभन्दा समापन गर्नुभन्दा पछि अघि चाहिँ म अब एउटा पुनः एउटा मेरो अघिकै कथाको के अरे उसको कविताको चाहिँ अब अंश म सुनाउन गइरहेको छु। यो चाहिँ छोटो मिठो छ। राम्रो शासक नै हराइरहने यो देशको हाल भो, रोएका जनता भयो अति यहाँ जोगीसरी चाल भो। पाएको अधिकार खोज्न नपरोस् पीडा छ धेरै यहाँ, सक्दैनौ यदि काम गर्न जनको कुर्सी नछौ त्यहाँ। सत्तामा महझैँ छ स्वाद जहिले चाटेर औँलाहरू, कुर्सीमा जहिले लडाईँ छ यहाँ राखौँ न पिर्का बरु। भोकाको जनमा छ रोग मनमा पालेर बस्ने सधैँ,
देखिँदैनौ कहिले बास उसको आकाश छानो सधैँ। मान्छे मोहित पार्न भाषण भने तिम्रै छ चारैतिर। थोप्रो भो सपना सबै बिरहको नाप्छौ र के आखिर। कालो करतुतमा छ विज्ञ नै मान्छे भनौँ के गरी। आफ्नाको हितमा विचार नगरी, आफ्नाको हितमा विचार नगरी गर्छौ तिमी जे थरी। आफ्नाको हितमा विचार नगरी गर्छौ तिमी जे थरी। हस्, धन्यवाद। आजको लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको 280औं श्रृङ्खलाको लघुकथा वाचन कार्यक्रम यहीँ समापन भएको छ। अब यसमा प्रतिक्रियाहरू पनि मैले देखिरहेको छैन। हाम्रो मनोहर भाइले एउटा प्रतिक्रिया, मछली जाल की रानी है, जीवन उसका पानी है भनेर लेख्नुभएको छ। धन्यवाद छ अति मिठो प्रतिक्रियाका लागि भाइ। अब यहाँ चाहिँ मैले यो आजको कार्यक्रमलाई चाहिँ समापनतिर लाग्दैछु म र यहाँहरू सम्पूर्णमा पुनः धन्यवाद नमस्कार भन्दै कार्यक्रम समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।